Welcome student to science class lesson 7. Lesson 7 को टपिक रहेको छ टाइप्स अफ प्लान्ट्स. हामीले यो लेसनमा बिरुवाहरूको प्रकारका बारे पढ्ने छौं. We can see many plants around us. Plants are living things. They all grow and die. हामीले वरिपरि धेरै प्लान्ट्सहरू देख्न सक्छौं. प्लान्ट्सहरू लिभिङ थिंग्स हुन्. सबै प्लान्ट्सहरू उम्रिन्छन् र मर्छन्. We can find various type of plants. They are of different shapes and sizes. Most of the plants grow on land. हामीले धेरै प्रकारका प्लान्ट्सहरू पाउन सक्छौं र तिनीहरू विभिन्न आकारका हुन्छन्. प्राय जस्ता प्लान्ट्सहरू चाहिँ जमिनमै उम्रिन्छन्. Some plants are big and some plants are small. कुनै प्लान्ट्सहरू चाहिँ ठूलो हुन्छ भने कुनै प्लान्ट्सहरू चाहिँ सानो हुन्छ. Some plants are strong and some are weak. कुनै प्लान्ट्सहरू चाहिँ बलियो हुन्छ भने कुनै प्लान्ट्सहरू चाहिँ कमजोर हुन्छन्. Some plants creep on the land and some climb up with the help of support. कुनै प्लान्ट्सहरू जमिनमै लहरा बनेर सर्छ भने कुनै प्लान्ट्सहरू चाहिँ केही कुराको सहायताबाट चढ्दछन्. There are many type of plants. We are going to learn 6 type of plants. त्यहाँ चाहिँ धेरै प्रकारका प्लान्ट्सहरू छन्. हामी चाहिँ 6 प्रकारका प्लान्ट्सहरू पढ्ने छौं. तिनीहरू रहेको छ trees, shrubs, herbs, climbers, creepers र thorny plants. हामी यी प्रकारका प्लान्ट्सहरू पढ्ने छौं. Tree. Tall and strong plants with hard and woody stem are called trees. अग्लो र बलियो प्लान्ट जोसँग चाहिँ हार्ड र वुडी स्टेम हुन्छ त्यसलाई चाहिँ हामी ट्रीज भन्छौं. ट्रीलाई नेपालीमा रुख भन्छ. Most of the trees have strong and woody stem. The main stem of the tree is called trunk. प्राय जस्ता ट्रीहरूसँग चाहिँ स्ट्रङ र वुडी स्टेम हुन्छ र उनीहरूको मेन स्टेमलाई चाहिँ ट्रंक भन्छ. हामीले देख्न सक्छौं यो पिक्चरमा यो ट्रीको यसलाई चाहिँ मेन स्टेम भन्छ जसलाई ट्रंक भनिन्छ. Trunks have many branches. ट्रंक्सहरूसँग चाहिँ धेरै हाँगाहरू हुन्छ र यो ट्रंकको यिनीहरू चाहिँ हाँगाहरू हुन्. Trees live for many years. ट्रीहरू धेरै वर्षसम्म बाँच्छन्. बन्यान, म्याङ्गो, नीम, पिपल हरू चाहिँ ट्रीका केही उदाहरणहरू हुन्. Shrubs. Small, strong and bushy plants are called shrubs. सानो, बलियो र झाडी भएको प्लान्ट्सलाई shrubs भनिन्छ. Shrubs are smaller than trees. They have many branches. Shrubs चाहिँ रुख भन्दा सानो हुन्छ र तिनीहरूसँग धेरै हाँगाहरू हुन्छन्. Their stem is thin, woody and does not have main stem. तिनीहरूको स्टेम चाहिँ थिन र वुडी हुन्छ र यिनीहरूको चाहिँ रुख जस्तो मेन स्टेम हुँदैन. They live for few years. Shrubsहरू चाहिँ
केही वर्षसम्म मात्र बाँच्छ। तुलसी, कटन, रोज, कफी प्लान्ट्सहरू चाहिँ श्रब्सका केही उदाहरणहरू हुन्। हर्ब्स, very small plants with soft stem are called herbs. सानो प्लान्ट जोसँग चाहिँ सफ्ट स्टेम हुन्छ त्यस्तालाई हामी हर्ब्स भन्छौं। Herbs do not have woody stems. Most of the herbs live for a few months. हर्ब्सहरुसँग चाहिँ woody stem हुँदैन। प्राय जस्ता हर्ब्सहरु चाहिँ केही महिनासम्म मात्र बाँच्ने गर्दछ। Herbs are smaller than shrubs. हर्ब्सहरु चाहिँ shrubs भन्दा साना हुन्छन्। Some herbs, leaves, flower, seed are used for flavoring food, cooking and medicines. हर्ब्सका पात, फूल र दानाहरू चाहिँ खानालाई स्वादिलो बनाउन र मेडिसिनको रूपमा प्रयोग गरिन्छ। प्याडी, मेरीगोल्ड, कोरिएन्डर, मस्टार्डहरू चाहिँ हर्ब्सका केही उदाहरणहरू हुन्। Climbers, the plants which are very weak and need support to climb are called climbers. Plants जो चाहिँ एकदम कमजोर हुन्छ र उनीहरूलाई चढ्नका लागि केही कुराको सहायता चाहिन्छ त्यस्तालाई climbers भनिन्छ। Climber plants have soft, weak and long stems. Climber प्लान्टहरुसँग चाहिँ नरम, कमजोर र लामो स्टेम हुन्छ। They need support to stand and grow straight. क्लाइम्बरहरुसँग नरम, कमजोर र लामो स्टेम भएका कारणले उनीहरूलाई ठाडो उम्रिनका लागि केही कुराको सहायता चाहिन्छ। They climb on stumps, walls and other objects. र यिनीहरू चाहिँ काठको ठुटा, भित्ता र अरु केही कुराको मद्दतबाट चढ्ने गर्दछन्। मनी प्लान्ट्स, क्युकम्बर, ग्रेप्सभाइनहरू चाहिँ क्लाइम्बर्सका केही उदाहरणहरू हुन्। क्रीपर्स, plants that creep and crawl on the ground are called creepers. Plants जो चाहिँ जमिनमा सरेर उम्रिन्छ त्यस्तालाई चाहिँ हामी creepers भन्छौं। They have long, thin and weak stems. र यो creepersहरुसँग चाहिँ लामो, सानो र कमजोर स्टेमहरु हुन्छ। They bear leaves, flowers and fruits. र यिनीहरुसँग पात, फूल र फ्रुट्स हुन्छ। वाटरमेलन, पम्पकिन, बटल गोर्डहरु चाहिँ क्रीपर्सका केही उदाहरणहरू हुन्। थ्रोनी प्लान्ट्स, plants that have thorns on their stems are called thorny plants. Plants जसको स्टेममा चाहिँ काँडाहरू हुन्छ त्यस्तालाई हामी thorny plants भन्छौं। Thorns are sharp needle-like structures with pointed ends. Thorns चाहिँ तीखो सुई जस्तो आकारको हुन्छ। रोज, लेमन, क्याक्टसहरू चाहिँ थ्रोनी प्लान्ट्सका केही उदाहरणहरू हुन्। Thank you very much for attending.